म अहिले पार्टीको लिडरसिपका साथीहरू कता कता कन्फ्युजन जस्तो के हो कसो हो को कता भने जस्तो सबै साथीहरूसँग मैले फेरि एकचोटि सकारात्मक रचनात्मक र ऐतिहासिक छलफलहरू सुरु गरेको छु। म तपाईँहरूलाई आज यो कुरा पनि भन्न चाहन्छु र हाम्रो विकास हामीले हिजो जनयुद्धमा पनि जनआन्दोलनमा पनि 64 को निर्वाचनमा पनि त्यसपछि पनि हामीले कार्यक्रमहरू चलाउँदा पहिला विचारलाई स्पष्ट गर्ने त्यसपछि पार्टीको कार्यनीतिहरूलाई रणनीतिहरूलाई स्पष्ट गर्ने अनि कार्ययोजना र कार्यक्रम निश्चित गर्ने निश्चित अवधि तोक्ने त्यो अवधिभरि अभियानको रूपमा जाने हामी सधैँ त्यसै गऱ्यौँ। जनयुद्धको 10 वर्षको पुरै अवधि योजनै योजनाद्वारा भरिएको छ अभियानै अभियानद्वारा भरिएको छ। पार्टीले पनि जनमुक्ति सेनाले पनि जातीय क्षेत्रीय मोर्चाहरूले पनि जनवर्गीय सङ्गठनहरूले पनि त्यही लाइन अन्तर्गत पार्टीको त्यही नीति अन्तर्गत योजना र कार्यक्रम बनाउने अभियान तोक्ने अभियानको नाम राख्ने र त्यो अभियान निश्चित अवधि चलाउने र सङ्गठनलाई नयाँ उचाइमा उठाउने एउटा प्रक्रिया चलेको थियो। यता आएपछि हाम्रो अभियानहरू रोकियो। अस्ति एउटा 4 महिने अभियान भनेर गरियो त्यो 4 महिने अभियानले अलिअलि झल्को दिएको थियो जनयुद्धको बेलाको जस्तो हो क्यारे फेरि माओवादी पार्टी फेरि चाहिँ जीवित भएर आउन थाल्यो क्यारे जनताले पनि हराए माओवादी नेताहरू काठमाडौँतिर र जिल्ला सदरमुकामतिर भन्ठानेको त गाउँमा पनि आउन थाले भन्ने सन्देश चाहिँ दिएको थियो तर फेरि अहिले चाहिँ त्यो रोकिया जस्तो फेरि प्रदेश प्रदेशले गर्न भन्दाखेरि त्यो धमिलिएको जस्तो भएको छ। हामी अब छिटै केन्द्रीय समितिको बैठक बसेर पार्टीबाट पनि अभियानात्मक रूपले लैजाने अब फुर्सद कसैलाई पनि नदिने विचार छ है मेरो मलाई अब धेरै समय छ जस्तो पनि लाग्दैन त्यसकारण अब यो अन्तिम समयसम्म साथीहरू नेताहरू कार्यकर्ता कसैलाई पनि फुर्सद नदिने आत्मनिर्भर अर्थतन्त्रको निम्ति उत्पादनको निम्ति रोजगारीको निम्ति जातीय मुक्तिको निम्ति यी सबै विषयका विभिन्न कहिले सांस्कृतिक अभियान कहिले उत्पादनको अभियान कहिले प्रचारको अभियान आदि इत्यादि गर्दै हामी अभियानात्मक रूपमा जाने सोचेका छौँ र तपाईँहरूको यो राष्ट्रिय सम्मेलनले पनि उता कुरा नगर्नु न हेलो अध्यक्षजी म तपाईँलाई भन्दैछु तपाईँहरूले पनि यो अधिवेशन सकिएपछि बन्ने केन्द्रीय कमिटीले अभियान बनाउनुहोस् जिल्ला जिल्लामा अभियान बनाएर जानुभयो भने मात्रै यो जीवन्त हुन्छ। मैले पार्टीमा पनि त्यही सोध्दैछु त्यसरी जाउँ भन्ने तपाईँहरूसँग अपिल गर्दै र अहिलेको नयाँ परिस्थितिमा हुन त धेरै धेरै कुरा मिडियामा आजकल अब यो सोसियल मिडियाको जमाना जस्तो छ आइटीको जमाना त छँदैछ त्यसले मान्छेको सोच्ने मान्छेको दिमागभित्र विभिन्न खालका विचारहरू हुल्दिने गरेका छ राम्रा भन्दा नराम्रा कुरा भन्नु सकारात्मक भन्दा नकारात्मक चिजहरू हालिदिने र त्यसले प्रभाव पर्ने गरेको छ। त्यसलाई चिर्नको लागि हामी जनताको बिचमा जाने हामीले पनि त्यसलाई सकारात्मक उद्देश्यको निम्ति सोसियल मिडियालाई या आइटीलाई प्रयोग गर्ने हामीले आइटी दशक सरकारबाट घोषणा गरिएको छ कृषि दशक भनेर घोषणा गरिएको छ यो सबै उत्पादन रोजगारीको नयाँ परिस्थिति बनाउने कुरा गरिएको छ त्यसको निम्ति तपाईँहरूले पनि योजना र अभियान बनाउनु होला पार्टीको पुरै साथ तपाईँहरूलाई रहने विश्वास पनि म दिलाउन चाहन्छु र अन्तिममा हामीले यो बाहिर भनिराखे जस्तो सरकार कति दिन होला चल्छ कि चल्दैन विभिन्न कुरा आउँछन् अर्कोले कुरा गर्दैछ अरे केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैलै भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो जति दिन बसिन्छ सेवा सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति
तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरेर। सजिलो छैन हामीलाई, हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ। त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ, त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ। हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो, त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन। तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला र मैले आफ्नो ठाउँबाट फेरि समाजवादी क्रान्तिको निम्ति एउटा नयाँ संश्लेषण, नयाँ विचारको निम्ति हामी अब महाधिवेशनतिर जान्छौँ। अबको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्छ। पहिला पनि हामीले ऐतिहासिक दिन छानेर महाधिवेशनको उद्घाटन गरेका थियौँ, सायद त्यस्तै दिन छानेर महाधिवेशनको उद्घाटन गर्छौँ, नयाँ विचार संश्लेषण गर्छौँ, नयाँ अभियान सहित लान्छौँ र अलि पर पुग्दासम्म यो पार्टी के होला भन्ने स्थितिबाट यही मात्रै पार्टी हो जसले देशको एकतालाई बचाउन सक्छ, जसले गणतन्त्रलाई सुदृढ गर्न सक्छ, जसले सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लान सक्छ भन्ने विश्वास दिलाउने ठाउँमा यो पार्टी पुर्याउन सकिन्छ। यही अपिल तपाईँहरूसँग गर्दै र फेरि यो अधिवेशनको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।